दूधको मूल्य प्रति लिटर 9 रुपैयाँ 10 पैसा बढाउने मन्त्री परिषदको निर्णय। कान्तिपुर समाचारमा आज राष्ट्रपति निर्वाचनको प्रचारमा दलहरूको दौडाहा। मतदाता परिचय पत्र नहुनेले पनि निर्वाचनमा मतदान गर्न पाउने। चैत 5 गते हुने सोभियु निर्वाचनका लागि विद्यार्थी संगठनहरू सम्बन्धित क्याम्पसमा दर्ता। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 2 वर्ष अघि नै हतारमा उद्घाटन गरेको धरहराको काम अझै सकिएन। अन्तर्राष्ट्रियमा देशद्रोहको आरोपमा क्याम्बोडियाका विपक्षी नेतालाई 27 वर्ष घरमै नजरबन्दमा राख्ने सरकारको निर्णय र खेलकुदमा आइसिसी विश्व क्रिकेट लिग 2 मा पपुवा न्युगिनी विरुद्ध नेपालको पुनरागमन जित। नमस्कार, अब मुख्य समाचार। स्थानीय सरकार सुशासनमा कमजोर, नयाँ जनप्रतिनिधि विरुद्ध पनि धमाधम उजुरी। अख्तियारमा स्थानीय तह विरुद्ध 34% भन्दा बढी निवेदन। प्रहरी महानिरीक्षकका लागि 17 जना बीच प्रतिस्पर्धा। 30 वर्षे सेवा अवधि हटाउने कसरत। ऐन नै नहुँदा सुरक्षा संगठनमा राजनैतिक नेतृत्वको चलखेल। विकासशील देश बन्न नेपालका सबै सूचकाङ्क पूरा। बढुवा भएपछि आर्थिक सहुलियत रोकिए पनि लगानी बढ्ने। विज्ञ भन्छन् 2-4 अर्ब सहायताको मुख नहेर। नोबेल शान्ति पुरस्कार विजेता बेलारुसी अधिकारकर्मी आलेसलाई 10 वर्षको सजाय। सरकार विरोधी गतिविधि गर्न अवैध रकम भित्राएको आरोप। र शहीद स्मारक ए डिभिजन लिगको उद्घाटन खेलमा नवप्रवेशी खुमल तारद्वारा फ्रेन्ड्स क्लब 1-0 ले पराजित। भोलि 3 खेल हुने। आठ दलीय गठबन्धनका नेताहरूले राष्ट्रपतिमा निर्वाचित हुने व्यक्तिले संविधानको पालना र मुलुकको अभिभावकीय भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिएका छन्। 8 दलद्वारा गठित राष्ट्रपति निर्वाचन अभियान परिचालन र संयोजन संयन्त्रले आज 7 प्रदेशमा गरेको प्रदेश स्तरीय अभिमुखीकरण कार्यक्रममा नेताहरूले यस्तो बताएका हुन्। उनीहरूले नेपालको लोकतान्त्रिक आन्दोलनमा विशिष्ट योगदान गरेको व्यक्तित्व भएकाले रामचन्द्र पौडेललाई विजय गराउन गठबन्धनका सबै दल प्रतिबद्ध रहेको बताएका थिए। कोशी प्रदेशका सांसदका लागि विराटनगरमा आयोजित अभिमुखीकरणमा काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्मा र माओवादीका उपाध्यक्ष कृष्णबहादुर महराले राष्ट्रपति चुनावमा मत बदर हुन नदिन सचेत हुनुपर्नेमा जोड दिएका छन्। यस्तै पोखरामा आयोजित गण्डकी प्रदेश स्तरीय कार्यक्रममा कांग्रेस उपसभापति धनराज गुरुङ, माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ लगायतले वर्तमान गठबन्धन निर्वाचनमा मतदानका लागि मात्र नभई देशको समस्यालाई समाधान गर्न अघि बढ्नका लागि तत्पर रहेको समेत बताएका छन्। काठमाडौँमा गरिएको कार्यक्रममा कांग्रेस महामन्त्री गगन थापाले गठबन्धनमा भएको सहमतिबाट कांग्रेस दायाँ बायाँ नलाग्ने स्पष्ट पारे। निर्वाचन आयोगले मतदाता परिचय पत्र नहुनेले पनि राष्ट्रपति निर्वाचनमा मतदान गर्न पाउने निर्णय गरेको छ। तर अन्तिम मतदाता नामावलीमा नाम भने भएको हुनुपर्नेछ। आयोगले आज बसेको पदाधिकारी बैठकले अन्तिम मतदाता नामावलीमा नाम भएकालाई 5वटा परिचय पत्रका आधारमा मतदान गर्न दिने निर्णय गरेको हो। राष्ट्रपति निर्वाचनमा संघीय सांसद र प्रदेश सभा सदस्य मतदाता हुने व्यवस्था छ। उनीहरूले नागरिकता, राष्ट्रिय परिचय पत्र, सम्बन्धित सचिवालयबाट प्राप्त परिचय पत्र, निर्वाचन अधिकृतबाट निर्वाचित हुँदा उपलब्ध गराइएको प्रमाणपत्र र मतदाता परिचय पत्रको आधारमा मतदान गर्न पाउनेछन्। सुशासन, जवाफदेहिता र पारदर्शिताको नारा तिनै तहका सरकारले लगाउँछन्, तर व्यवहारमा त्यस्तो छैन। अझ स्थानीय तहमा त झन् धेरै अनियमितता भएको गुनासो आइरहेको छ। आर्थिक सुशासन कायम नभएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा परेका उजुरी मध्ये आधा जसो त स्थानीय तह विरुद्धकै छन्। स्थानीय तहको दोस्रो कार्यकाल सुरु भएको पहिलो वर्ष पुरा नहुँदै सप्तरीको शम्भुनाथ नगरपालिकाका प्रमुख जितेन्द्र प्रसाद गुप्तामाथि नै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। देशभरका 753 स्थानीय तहको पहिलो कार्यकालमा अख्तियार लगायतका संस्थामा परेका उजुरी तथा सुशासनका दृष्टिले सुखद नभएको टिप्पणी भइरहँदा नगरपिता जस्तो जिम्मेवार पद सम्हाल्ने व्यक्ति नै भ्रष्टाचार अभियोगमा निलम्बित भए। कानुन अनुसार यो नगरपालिकामा नीति नियम अनुसार चलाउनु पर्छ। 81 त्यस्तो घटना घट्नु स्वाभाविक रूपमा दुःखद हो, हैन? तर सुशासन कायम गर्ने सन्दर्भमा
अब व्यक्तिको व्यक्तिगत नेचर, व्यक्तिको व्यक्तिगत स्वभाव को सन्दर्भमा विश्लेषण गर्न गाह्रो हुन्छ। स्थानीय तहमा अनियमितता र भ्रष्टाचार बढेको अख्तियारमा परेका उजुरीको तथ्याङ्कले मात्रै होइन, महालेखा परीक्षकको प्रतिवेदनले पनि देखाएको छ। महालेखा परीक्षकको 2079 सालको प्रतिवेदन अनुसार 43 अर्ब 90 करोड बेरुजु स्थानीय तहको मात्रै छ, जसमा 32 अर्ब 82 करोड नियमित नगरेको छ भने पेशकी रकम मात्रै 5 अर्ब 10 करोड देखिन्छ। महालेखाको यो बेरुजु अघिल्लो कार्यकालको भए पनि स्थानीय तह विरुद्ध परेका 2700 भन्दा बढी उजुरी यसै वर्षका छन्। आर्थिक सुशासन कायम गर्नुपर्ने स्थानीय तह बेरुजु हटाउन र हिसाब किताबलाई चुस्त राख्नेतर्फ गम्भीर देखिँदैनन्। म आएपछि त त्यस्तो कुराहरू मैले अब यो वर्ष त कुनै कुरा पनि भएन होइन। तर विगतको वर्षहरूमा चाहिँ अब त्यो विषय त अब हाम्रो चाहिँ एकाउन्टेन्ट साहब र हामी साहबलाई थाहा होला बढी किन आयो के कारण आएको भन्ने कुरा। प्रदेश सरकारले जनप्रतिनिधिहरूलाई तलब भत्ता दिने भनेर चाहिँ निर्णय गरेको थिएन, पछि निर्णय गर्यो। त्यो पहिलाको त्यो पनि बेरुजुमै टिपिएको छ र यी मैले अघि भनिहालेँ, यी सम्पूर्ण विशेष अनुदानका चाहिँ योजनाहरू अपुरा रहेका कारणले गर्दाखेरिमा बेरुजु देखियो। यो तुरुन्तै अब आउने अडिटमा चाहिँ हाम्रो यो चाहिँ सम्परीक्षण भएर चाहिँ बेरुजुको आकार चाहिँ घटेर आउँछ। योजनालाई पारदर्शी बनाउन सकेन, निर्णयलाई पारदर्शी बनाउन सकेन नि त सहभागितामूलक योजना तर्जुमा जुन प्रक्रिया छ त्यसलाई चाहिँ तपाईँको उहाँहरूले चाहिँ अनुसरण गर्न नसकेको कारणले गर्दाखेरि केही व्यक्तिहरूको त्यहाँ हाबी भएको मेयर अध्यक्ष अथवा प्रमुख अथवा प्रमुख प्रशासकीय अधिकृत लेखा खास गरेर चाहिँ आन्तरिक नियन्त्रण प्रणालीमा 3टा निकायको अथवा पदाधिकारीको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसकारणले त्यो कुरा सबैले थाहा पाए भन्दा चेक एन्ड ब्यालेन्स हुन्छ नि त। त्यसो त अख्तियारमा यसै आर्थिक वर्षमा स्थानीय सरकार विरुद्ध 34% भन्दा बढी भ्रष्टाचारका उजुरी परेका छन्। अझ शिक्षा क्षेत्र समेत जोड्ने हो भने भ्रष्टाचारका उजुरीको आँकडा आधा नै पुग्छ। धेरै जसो भ्रष्टाचारका उजुरी सार्वजनिक खरिद र निर्माण क्षेत्रमा परेका छन्। स्थानीय तहका जनप्रतिनिधिमा नियत बस्ने आर्थिक हिनामिना गर्ने प्रवृत्तिले पनि कर्मचारीको मनोबल बढेर वित्तीय सुशासन पालना नभएको देखिन्छ। कतिपय स्थानीय तहमा नयाँ स्थानीय प्रमुखहरू आउनुहुन्छ होइन, पदाधिकारीहरू आउनुहुन्छ र पदाधिकारी आउनुहुन्छ। कतिपय विषयहरू चाहिँ उहाँहरूलाई चाहिँ त्यो अब कानुनहरूको यो विषयमा जुन कानुन छ ती विषयहरूमा चाहिँ उहाँहरूले चाहिँ त्यो अध्ययन नगर्नु भएर अझै त्यो विषयको चाहिँ अभावले गर्दा पनि यस्ता खालका अनियमितताहरू चाहिँ भएका हुन्छन्। स्थानीय सरकारलाई जवाफदेही बनाउन नसक्दा अनियमितता र भ्रष्टाचार तल्लो तहसम्मै मौलाएको हो। अख्तियारले यस आर्थिक वर्षको मात्रै 6 महिनामा 72 वटा मुद्दा दायर गरेकोमा 18 वटा स्थानीय तहसँग सम्बन्धित छन्। अहिले नवनिर्वाचित जनप्रतिनिधि विरुद्ध पनि अख्तियारमा उजुरी पर्न थालेपछि विगतमा गरिएका यस्ता गल्ती वर्तमान जनप्रतिनिधिले दोहोर्याउँदैनन् भन्नेमा विश्वस्त हुन सकिने आधार देखिँदैन। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी रोशन लामिछाने र आर्यन विश्वासको सहयोगमा क्यामेरामा सुरज खड्काका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। सरकारी सेवामा नयाँ आउने र कार्यकाल पूरा गरेकाहरू अवकाशमा जानु नियमित प्रक्रिया हो। तर नेपाल प्रहरीका लागि नेतृत्व परिवर्तन सधैँको राजनीतिक दाउपेच बन्ने गरेको छ। हरेक पटक प्रहरी महानिरीक्षक अर्थात् आइजिपी नियुक्तिलाई नियमित कामभन्दा राजनीतिक नेतृत्वको आफू अनुकूल बनाउन खोज्दा संगठन नै असन्तुलित जस्तो देखिने गरेको छ। संगठनको वृत्ति विकासलाई नियमावलीको भरमा चलाउन खोज्दा नेतृत्व चयन सधैँ विवादमा पर्ने गरेको हो। नेपाल प्रहरी नेतृत्व परिवर्तनको मुखमा छ। गत वैशाखमा महानिरीक्षक बनेका धीरज प्रताप सिंह र 3 एआइजी सहितका अधिकृतले आगामी चैत 10 गते 30 वर्ष सेवावधिका कारण अवकाश पाउँदैछन्। तर अहिले संगठनको माथिल्लो तहमा रहेकाहरू 30 वर्ष सेवावधिको प्रावधान हटाउने कसरतमा छन्। त्यसका लागि सरकारले नयाँ ऐन ल्याउनु पर्नेछ। अहिले भने नियमावलीमा भएको 30 वर्ष सेवा अवधिलाई निलम्बन गरेर जान सकिने गरी छलफल भइरहेको गृह स्रोतको दाबी छ। 30 वर्ष सेवा अवधि कायम रहे आगामी चैत 11 गते 80,000 प्रहरीको नेतृत्व गर्ने गरी नयाँ आइजिपी पाउनेछन्। महानिरीक्षकका लागि 2051 सालमा निरीक्षकमा भर्ना भएका 13 जना र त्यसपछिको ब्याचका 4 डिआइजी प्रतिस्पर्धामा छन्। 1 नम्बरमा रहेका डिआइजी वसन्त बहादुर कुँवर, टेक प्रसाद राई, सन्दीप भण्डारी, श्याम गेवाली, किरण बज्राचार्य, मीरा चौधरी लगायतका आइजिपीको दौडमा छन्। उनीहरूभन्दा 6 महिनापछि भर्ना भएका दीपक थापा र भीम ढकालले पनि प्रयास गरिरहेका छन्।
तर 2051 सालको ब्याजबाट आइजिपी भए 2 वर्ष र पछिल्लो ब्याजबाट भए थप 6 महिना सङ्गठनको नेतृत्व गर्नेछन्। तर राजनीतिक नेतृत्वले सुरक्षा सङ्गठनको नेतृत्व चयनलाई नियमित बनाउनुभन्दा गिजोल्ने गर्दा सङ्गठन नै कमजोर बन्दैछ। एआइजी भएर अथवा डिआइजी भइसकेपछि उसमा चाहिँ विभिन्न खराबीहरू आए, दुर्गुणहरू आए, उसले गरेका कामहरू चाहिँ कुनै पनि गुणस्तरको भएन भन्ने यो एकदम विशिष्ट अवस्थामा बाहेक सिनियरिटीलाई चाहिँ मिच्न हुँदैन। त्यसले गर्दाखेरि के हुन्छ भने सबैमा एउटा चाहिँ त्यो चाकडी गर्नुपर्छ। चाकडीका प्रकार हुने भयो, कसरी हो, पैसा बुझाएर हो कि होइन, अरू सेवा सुविधा गरेर हो कि के गरेर हो त भन्ने खालको चाहिँ कुराहरू होइन मान्छेमा जाग्न थाल्छ। त्यसो हुँदाखेरि त्यो चाहिँ गलत परम्परा हो। यो प्रहरी ऐन चाहिँ तुरुन्ती बनाएर चाहिँ लागू गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि एउटा त्यत्रो ठुलो सङ्गठनमा चाहिँ एउटा स्थायित्व र एउटा चाहिँ स्थिरताको चाहिँ अनुभूति होस्। राजनैतिक नेतृत्वले अनावश्यक हस्तक्षेप गर्दा महानिरीक्षक नियुक्तिको विवाद सर्वोच्च अदालतसम्म पुग्ने गरेको छ। धीरज प्रताप सिंहलाई महानिरीक्षक बनाएको विरोधमा विश्वराज पोखरेल र त्यसअघि नवराज सिलवाल अदालत पुगे। प्रहरीको सरुवा र बढुवा क्षमताभन्दा बिचौलियाको भरमा हुँदा सङ्गठन शान्ति सुरक्षा दिन नसक्ने अवस्थामा पुग्ने पूर्व अधिकृत बताउँछन्। पुलिस यति थिलथिलो भइसक्यो, अब यो यस्ता कुराहरूले बिचौलियाले चाहिँ सरुवा गर्ने, बिचौलियाले बढुवा गर्ने, त आइजी भएपछि मलाई यो काम दिनुपर्छ भनेर बिचौलियाले पैसा दिने, अझै पनि राम्रा अफसरहरूले अवसर पाइरहेको छैन। त्यसकारण समयमा होस खुलोस् यी पोलिटिसियन्सहरूको कि पुलिस सङ्गठन जो प्रत्यक्ष रूपले नागरिकसँग नजिक भएर काम गर्छ त्यो सङ्गठन यदि यही ताल हो भने एक दिन त्यो बिग्रिन समय लाग्दैन। त्यसको क्षति यही राजनीतिक कर्मीहरूले बेहोर्नुपर्छ। त्यसो त महानिरीक्षकका लागि तयार हुनुपर्ने 5 एआइजी पद खाली छ। एआइजी नबनेको अवस्थामा डिआइजीबाटै नेतृत्व चयन हुन सक्छ। प्रहरीको बढुवा र सरुवा सम्बन्धी व्यवस्था कानुनमै गर्न सर्वोच्च अदालतले 10 वर्ष अघि नै दिएको परमादेश कार्यान्वयन गर्न सरकारले बेवास्ता गर्दा त्यसको असर सुरक्षा व्यवस्थामै पर्ने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथमा रमेश धमला, काठमाडौँ। गृह मन्त्रालयले गरेको प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओहरूको कार्य सम्पादन मूल्याङ्कनमा रुकुम पश्चिमका परमानन्द घिमिरे सबैभन्दा बढी अङ्क पाएर उत्कृष्ट भए। मन्त्रालयले 6वटा मुख्य मापदण्ड र 72वटा सूचकका आधारमा सिडिओको कार्य सम्पादन मूल्याङ्कन गर्छ। सूचकले मागे अनुसार कागजात अपलोड गर्न सक्ने सिडिओ नै अब्बल देखिने गरेको भन्दै मापदण्डमै पुनरावलोकन गरी भूगोल र जिल्लाको जनसङ्ख्या समेट्न माग भए पनि सरकारले सुनेको छैन। रुकुम पश्चिममा परमानन्द घिमिरेले 2077 साल पुस 28 गतेदेखि 2079 माघ 15 सम्म प्रमुख जिल्ला अधिकारीका रूपमा काम गरे। 13 महिना रुकुम पश्चिममा बसेर काम गर्दा उत्कृष्ट भएका उनको सरुवा अहिले रोल्पामा भएको छ। मैले रुकुम पश्चिममा गरेको भनेको सबै पालिकामा वडाध्यक्षज्यूहरू सहित संलग्न भएकोमा उहाँहरूलाई नै ओरिएन्ट गरियो। के कागजात पुऱ्याएर पठाइदिनु हो भने जिल्लामा आइसकेपछि उहाँ तपाईँको जनताले अथवा सेवाग्राहीले दुःख पाउँदैनन् भन्ने खालले उहाँहरूलाई ओरिएन्ट गरियो। अनि हामी सेवा प्राप्त गर्न चाहिने कागजात पुरै आइसकेपछि त डेफिनेटली त्यो समस्या हुँदैन। उहाँहरूले 2079 साउनदेखि पुससम्म 6 महिनाको मूल्याङ्कनमा उत्कृष्टको सूचीमा दोस्रोमा रुकुम पूर्वका सिडिओ तुलाराज सुनुवार छन्। उनी त्यहाँ असार 8 देखि कार्यरत छन्। त्यसै गरी प्युठान, रूपन्देही, पर्वत, नवलपरासी पूर्व, डडेलधुरा, दाङ, काठमाडौँ र गुल्मीका जिल्ला प्रशासन कार्यालय उत्कृष्ट 10 मा छन्। त्यस्तै सबैभन्दा कम अङ्क ल्याउने जाजरकोटका प्रमुख जिल्ला अधिकारी अञ्जन न्यौपाने र चितवनका प्रमुख जिल्ला अधिकारी असमान तामाङ छन्। कमजोर कार्य सम्पादन देखिएका जिल्लामा बझाङ, सिराहा, दोलखा, पाँचथर, ताप्लेजुङ, पर्सा, सोलुखुम्बु र सर्लाही पनि छन्। हामीले जिम्मेवारीहरू प्रदान गर्दाखेरि चाहिँ अब राम्रो गरिराखेको प्रमुख जिल्ला अधिकारीलाई अब पटक पटक अवसर दिने कुराहरू हुन्छ भने अब न्यूनतम छ भने उसको आफ्नो काबु बाहिरको परिस्थितिले न्यूनतम हो या आफ्नै कारणले हो भन्ने हिसाबले पनि मन्त्रालयले छुट्टै मूल्याङ्कन गर्छ। यो सबै सूचकमा राम्रो हुँदाखेरि ओभरअल चाहिँ एउटा गृह प्रशासनकै एउटा गुणस्तरीयता अभिवृद्धि हुने र यहाँबाट प्रभाव हुने शान्ति सुरक्षा सेवा प्रवाह विकास समन्वय लगायतमा
राम्रो चाहिँ नतिजाहरू अहिले देखा परेका चाहिँ छन्। सिडिओको कार्य सम्पादन मूल्याङ्कन गर्दा सुरक्षा र अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागु औषध नियन्त्रण, विपद व्यवस्थापन, अनुगमन लगायतलाई आधार बनाइएको छ। प्रत्येक 3 महिनामा मन्त्रालयले कार्य सम्पादनको नतिजा निकाल्छ। यसमा हामीले चाहिँ 100मा 95% अङ्क हामीले केही गर्नै पर्दैन। उहाँहरूले गरेको कामको विवरण अपलोड गरेपछि त्यसो त उहाँले अङ्क प्राप्त गर्नुहुन्छ। तर चाहिँ मन्त्रालयले के मात्रै गर्छ भनेर भन्दा साँच्चै चाहिएको आवश्यक डकुमेन्ट चाहिँ अपलोड गरेको हो अथवा चाहिँ असान्दर्भिक चाहिँ अपलोड भएको छ भन्ने कुराको चाहिँ क्रस चेक गर्छ। सूचकले मागे अनुसार कागजात अपलोड गर्न सक्ने सिडिओ नै अब्बल देखिन सक्ने भन्दै यसमा पुनरावलोकन गर्न पनि माग हुने गरेको छ। मूल्याङ्कन गर्दा जनसङ्ख्या र भूगोल लगायतलाई आधार बनाउन पूर्व प्रशासक सुझाव दिन्छन्। जस्तो एउटा जिल्लामा प्रहरी युनिटहरूको निरीक्षण गर्यो भनेर भनियो, त्यो निरीक्षण एउटै फर्मेटमा गर्दै लौ एसपी साहब यसमा सही गरेर पठाइदिनुहोस् भन्दै रहेछ भने त औचित्यहीन भयो नि। उसको फिल्डमा फिजिकल पहुँच भए हुनु पर्यो। अन्तर्जिल्ला समन्वय गर्ने भनेर भन्यो, 2टा जिल्लाको सिडिओहरू भेट्यो, हो हाम्रो त कार्य सम्पादनमा वेटेज पनि पुग्छ, लौ न एउटा माइनोरिटी बनाइहालौँ भन्नु, त्यस्तो कोअर्डिनेसनको अब कति महत्त्व रहला। गृह मन्त्रालयले 2075 सालदेखि सचिव र प्रमुख जिल्लाधिकारी बीच कार्य सम्पादन सम्झौता गर्दै आएको छ। सम्झौता अनुसार कार्य सम्पादन गरे पनि आवश्यक कागजात पुर्याउन नसक्दा अब्बल भएर पनि कतिपय सिडिओ मूल्याङ्कनमा पछाडि परेको गुनासो आउने गरेको छ। मापदण्डमा पुनर्विचार गर्न सरकारले व्यवस्था गर्दै आएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरूका साथ क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। सरकारले दूधको मूल्य प्रति लिटर 9 रुपैयाँ 10 पैसा बढाएको छ। सिंहदरबारमा आज बसेको मन्त्री परिषदको बैठकले दूधको मूल्य बढाउने निर्णय गरेको हो। किसानले पाउने दूधको न्यूनतम मूल्य अब प्रति लिटर 56 रुपैयाँ 40 पैसाबाट बढेर 65 रुपैयाँ 50 पैसा पुगेको खानेपानी मन्त्री अब्दुल खानले जानकारी दिए। सरकारी स्वामित्वको डीडीसीले प्रति लिटर 86 रुपैयाँमा बिक्री गर्दै आएको फ्याट निकालिएको नीलो प्याकेटको दूध अब 96 रुपैयाँ पर्नेछ। त्यसै गरी मन्त्री परिषदले मुगलिनदेखि नारायणघाटसम्मको सडक खण्डका टहरा क्षतिपूर्ति दिएर हटाउने निर्णय गरेको छ। अब बाँकी समाचार। विश्व खाद्य कार्यक्रमले अनुदान स्वरूप नेपाललाई कुहिएको चामल पठाएको खुलासा भएको छ। विकट र दुर्गम क्षेत्रका विपदमा परेकालाई वितरण गर्न ल्याइएको चामल कुहिएको फेला परेको हो। भारतीय मार्ग हुँदै नेपालगञ्जको जमुनाहा नाकाबाट ल्याइएको चामल खाद्यान्न आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयले परीक्षण गर्दा खान योग्य नभएको प्रमाणित भएको हो। विश्व खाद्य कार्यक्रम WFP को मुख्यालय इटलीबाट अनुदानमा पठाएको 54 टन चामल समुद्री मार्ग हुँदै भारतीय बन्दरगाहसम्म ल्याइयो। त्यहाँबाट चामल बोकेर आएका यी 3वटा भारतीय नम्बरका कन्टेनर माघ 15 गते नेपाल छिरेका थिए। जमुनाहा नाका हुँदै आइपुगेका कन्टेनरको चामल 3 दिनपछि परीक्षण गरिएको थियो। चामलबाट खराब गन्ध आएको चाल पाएर भन्सार अधिकारीले नमुना परीक्षणका लागि चामल खाद्य आयात निर्यात गुणस्तर प्रमाणीकरण कार्यालयलाई पठाएको थियो। परीक्षणका क्रममा चामल खान योग्य नभएको अर्थात् कुहिएको पाइएको हो। प्रज्ञापन दर्ता नम्बर 2 2215 घोषणा गरी भन्सारले चेक जाँचको लागि पठाएको चामलमा चेक जाँच गर्दा चामलमा चाहिँ अस्वाभाविक गन्ध आएको र निरीक्षण गर्ने क्रममा चाहिँ चामलका केही बोराहरू पानीले भिजेको पाइएकोले त्यो प्रज्ञापनबाट आएको आयात गर्न चामललाई आयात गर्न अनुपयुक्त देखिएको भनेर भन्सारलाई चाहिँ पत्रचार गरिएको थियो। विश्व खाद्य कार्यक्रम जस्तो अति जिम्मेवार र महत्त्वपूर्ण संस्थाले पठाएको चामल समेत खान योग्य नभएको पाइएको लिखित जानकारी भन्सारलाई दिए लगत्तै भन्सारले आयात अनुमति दिएको छैन। इटलीबाट ल्याइएको चामल पानीले भिजेर मक्किएकाले खाना समेत योग्य नभएको प्रतिवेदनका आधारमा भन्सारले कन्टेनर रोक्नु परेको जनाएको छ। 54 टन छ, 3वटा कन्टेनरमा चाहिँ रहेको छ। विश्व खाद्य कार्यक्रमले चाहिँ ल्याएको चामल चाहिँ हो भन्ने चाहिँ डकुमेन्टले बताउँदछ त्यसलाई। विश्व खाद्य कार्यक्रमका अधिकारीले भने भन्सार विभागका अधिकारीलाई चामल छाड्न दबाब दिँदै आएका छन्, तर जाँच गर्ने निकाय र भन्सार कार्यालय दुवैले अखाद्य चामल छाड्न मानेका छैनन्। कान्तिपुर समाचारका लागि सविता जीसी, नेपालगञ्ज, बाँके। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 60% पनि निर्माण नसकिँदै 2078 वैशाख 11 गते हतार
धरहरा उद्घाटन गरेका थिए। तर 2 वर्ष बितिसक्दा पनि न त सर्वसाधारणले धरहरा चढ्न पाएका छन्, न निर्माणले नै पूर्णता पाएको छ। अझै धरहरा टावर र अन्य संरचनाको 20% काम सकिन बाँकी रहेको भन्दै 5औं पटक समय थप्ने तयारी भइरहेको छ। धरहरा चढ्न भनेर 5 थरदेखि काठमाडौँ आएकी 70 वर्षीय टिका सरा रहर पुरा गर्नै नपाई फर्कँदैछिन्। झापाका पुण्यप्रसाद चौलागाईले पनि टाढैबाट धरहरा हेरेर चित्त बुझाए। 9 तले धरहरा चढ्नु आएको 5 थर रवि बाटो तर चढ्नै पाइएन, मनको धक्का मेटिएन। केपीपालले पहिले अब यो धरहरा त बनिसक्यो, उद्घाटन पनि भइसक्यो भन्नुभयो जस्तो लाग्थ्यो। अहिले आएर धरहरा चढ्न खोज्दा धरहरा अब बाहिरबाट मात्रै हेराइ भयो, भित्र जान पाइएन। उद्घाटन भइसकेको धरहरा अहिलेसम्म हामी सर्वसाधारण किन जान पाइएन, यसमा गुनासो छ। झट्ट हेर्दा सुन्धारा स्थित यो धरहराको निर्माण पूर्ण रूपमा सम्पन्न भइसके जस्तो लाग्न सक्छ। तर मुख्य टावरका साथै टक्सार संग्रहालय, 3 तलाको बेसमेन्ट पार्किङ तथा सौन्दर्यकरणका साथै पुरानो भत्किएको धरहरा क्षेत्रमा अझै थुप्रै काम गर्नै बाँकी छ। त्यसैका लागि निर्माण कम्पनी GIEPC, रमन कन्स्ट्रक्सन र शहरी विकास तथा भवन निर्माण विभागले तयारी गरिरहेका छन्। कोभिड महामारीका साथै सामग्री अभावलाई मुख्य कारण देखाएर पटक पटक ब्याज थप गरिएकोमा कोभिड महामारी नहुँदा समेत निर्माणले गति लिएको छैन। सुन्धारामा पानी निरन्तर बगाउने र निकासका साथै उपाकु बाटो सञ्चालन लगायतका विवादले काम सुस्त भएको विभागले तर्क गर्दै आएको छ। हामी चाहिँ यो असाढसम्ममा हामी चाहिँ सम्पूर्ण कामहरू सम्पन्न गरेर चाहिँ सर्वसाधारणको लागि यो धरहरा चाहिँ असाढ मसान्तमा खोल्ने चाहिँ हामी प्रयासमा लागिरहेछौँ। जुन म्याथको कुरा गर्नुभयो, म्याथ चाहिँ हाम्रो सम्पन्न सकिसकेको छ र निर्माण व्यवसायीबाट 1 वर्ष म्याथ थपको लागि निवेदन प्राप्त भएकोमा कार्यालयको तर्फबाट चाहिँ 6 महिना थप्ने भनेर फाइल चाहिँ उठिसकेको छ, यो प्रक्रियामा छ र यो चाहिँ चाँडै टुङ्गिन्छ होला। र म्याथ थपले गर्दाखेरि त्यहाँ काममा चाहिँ डिस्टर्ब चाहिँ भएको छैन, काम चाहिँ अगाडि बढेकै छ। अहिले चाहिँ हामी चाहिँ अहिले आजको सिचुएसन हेर्ने हो भने हामी चाहिँ मिन्ट म्युजियमको काम गरिरहेका छौँ। धरहराको जुन अगाडिपट्टिको हाम्रो एस्केलेटर छ त्यसको चाहिँ हामीले पिरामिडमा जुन छोप्नु पर्ने छ त्यसको सामग्रीहरू आएको छ। त्यस्तै गरी हामीलाई एयर कन्डिसनिङले चाहिने सबै सामानहरू आएका छन्, विदेशबाट ल्याउनु पर्ने आइसकेको छ। जेनेरेटरहरू हामीसँग आइसकेको छ, अब इन्स्टलको कामहरू मात्रै बाँकी हो। 2072 फागुन 4 गते तत्कालीन प्रधानमन्त्री ओलीले धरहरा पुनर्निर्माणको लागि मेरो धरहरा मै बनाउँछु अभियान चलाएका थिए। यसअनुसार विभिन्न सङ्घ संस्था र व्यक्तिबाट सङ्कलित रकममा सरकारले थपेर 3 अर्ब 8 करोड लागतमा धरहरा बनाएको हो। यस परियोजनामा 42 रोपनी क्षेत्रफलको सुन्धारा सहितको सम्पूर्ण क्षेत्रलाई आधुनिक रूप दिइएको छ। 2077 सालमा सक्ने गरी सम्झौता गरिए पनि निर्माण अझै सकिएको छैन। त्यसमा पनि धरहराका संरचना कसरी र कसले सञ्चालन गर्ने भन्ने बारे अन्योलै छ। अधुरै आयोजनाहरू चाहिँ उद्घाटन गर्ने जुन चलन चलेको छ त्यो एकदमै गलत चलन हो हैन। अब सामान्यतया चाहिँ त्यो चाहिँ कुनै पूर्वाधार बन्यो अथवा कुनै संरचना बनेपछि त्यो सर्वसाधारणलाई खुला गरेर त्यसको व्यवस्थापनमा सुधार गरिसकेपछि अनि मात्रै उद्घाटन गरिन्छ त्यो अरू देशमा। अब हाम्रो त त्यो निर्माणै सम्पन्न नभइकन उद्घाटन गरिदिने जुन चलन छ त्यसले उद्घाटन गर्नेलाई पनि कुनै राम्रो उहाँले जस पाउनुहुन्न र सर्वसाधारणमा पनि त्यो मेसेज चाहिँ राम्रो जाँदैन। ऐतिहासिक सुन्धारा क्षेत्रलाई आकर्षक पार्कको रूप दिइएको धरहरा परिसरको निर्माण कहिले सकिन्छ र धरहरा चढ्ने सर्वसाधारणको रहर कहिले पुरा हुन्छ अझै यकिन छैन। त्यसैले निर्माणका क्रममा देखिएको स्थानीय असन्तुष्टि र अवरोधलाई सामना गर्दै बाँकी काम चाँडो सक्न सम्बन्धित निकायले पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी, विकास जोशी र राजेन्द्र महर्जनका साथ अस्मिता पराजुली, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, बाटो र पुल बनाउने ठेकेदारले किन समयमै काम नगरेका होलान्? ए, कम कबोलको प्रवृत्ति, बी, अनुगमन अभाव र सी, काममा अवरोध। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, कम कबोलको प्रवृत्तिमा 43%, बी, अनुगमन अभावमा 51% र सी, काममा अवरोधमा मात्र 6%। अब आजको प्रश्न। जनमत हाम्रो प्रश्न छ, उद्घाटनको 2 वर्ष बित्दा पनि धरहरा निर्माण किन पुरा हुन नसकेको होला? ए, उद्घाटनको हतारो,
बी. ठेकेदारको लापरवाही र सी. सरकारको बेवास्ता। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस A, B वा C टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। चैत 5 गतेका लागि हुने स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनका लागि आज विद्यार्थी संगठनहरूले सम्बन्धित क्याम्पसमा नाम दर्ता गराएका छन्। सोभियुको निर्वाचन हुन लाग्दा विद्यार्थी संगठन उत्साहित छन्। त्रिभुवन विश्वविद्यालयले देशभरका 62 आङ्गिक र 1040 वटा सम्बन्धन प्राप्त क्याम्पसमा एकैपटक चैत 5 गते चुनाव गराउँदैछ। त्रिबीले यसअघि 2073 सालमा जम्मा 26 वटा क्याम्पसमा चुनाव गराएको थियो। प्रत्येक 2 वर्षमा हुनुपर्ने सोभियु निर्वाचन कतिपय क्याम्पसमा 15 वर्षदेखि हुन सकेको छैन। 14 वर्ष भयो त्रिचन्द्र क्याम्पसमा सोभि निर्वाचन नभएको। 65 सालमा निर्वाचन भएको थियो। त्यस पछाडि अहिले हामी आज दल दर्ता गऱ्यौँ। सबै सङ्गठनहरू उत्साहित नै छौँ। त्यसमा पनि नेपाल विद्यार्थी सङ्घले 65 सालमा यो क्याम्पसमा 15 सिट जितेको, हामी त्यसमा अझ धेरै उत्साहित छौँ। अहिले 14 वर्षपछि एक्कासी अहिले सोभियु निर्वाचन हुने भन्ने एउटा सन्देश जुन आइसकेको छ नि, त्यसले विद्यार्थी माझमा एकदमै हर्षित र उत्साहजनक नै छ। सोभि निर्वाचन अनिवार्य हुनुपर्छ भन्ने एउटा उत्साह, आशा, नयाँ गति, नयाँ वेगका साथ आज 16 सङ्गठनहरू दर्ता पनि भइसकेका छन्। निर्वाचन प्रक्रिया अनुसार फागुन 21 गते मतदाता सूची प्रकाशनको तालिका छ। फागुन 26 गते उम्मेद्वारको मनोनयन पत्र वितरण र 27 गते उम्मेदवारी दर्ताको समय तोकिएको छ। सोभियु चुनावले विद्यार्थी संगठनका गलत क्रियाकलाप नियन्त्रण हुने मात्र नभएर क्याम्पस प्रशासनले गर्ने लापरवाही रोक्न सकिने विश्वास विद्यार्थीको छ। जसरी स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन नहुँदै गर्दाखेरि यो ग्यापमा, यो टाइम पिरियडमा विद्यार्थी आन्दोलन जस्तो तरिकाले पतनको दिशातर्फ अगाडि बढिरहेको थियो, त्यसको लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन अत्यावश्यक हुनैपर्ने थियो। यसको यो गर्न नसक्नुको कारण भनेकै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ समयमा नभइदिनुले नै हामीले यो गर्न नसकेका हो। त्यो भएर यसपालि चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुँदै गर्दाखेरि यी धेरै कुराहरू जुन चाहिँ तमाम व्यथितिहरू पनि छ, गुन्डागर्दी आदि इत्यादिको समस्या छ। यो निर्वाचन मात्रै होइन, यो निर्वाचन भनेको चाहिँ गुन्डागर्दी विरुद्धको एउटा मुभमेन्ट हो, एउटा त्रिचन्द्रलाई चाहिँ समृद्ध बनाउने एउटा मुभमेन्ट हो। विद्यार्थीका विभिन्न समस्याहरूलाई निकाल्न, त्यसको समाधान दिनको लागि चाहिँ सोभियु निर्वाचन आवश्यक छ जस्तो लाग्छ। प्रशासन र विद्यार्थी बीच एउटा ब्रिजको काम गर्ने, विद्यार्थीका समस्यालाई प्रशासनसँग पुर्याउने र त्यसको सल्भ गर्ने कुरामा स्वतन्त्र विद्यार्थी युनियनको रेलिभेन्स एकदमै महत्त्वपूर्ण छ। सोभि निर्वाचन नभएको कारण विद्यार्थीकै शास्ति परेको छ। कलेज प्रशासनले निकै लापरवाही गरेको छ। विद्यार्थी नेताहरूले स्वतन्त्र विद्यार्थीहरूले ढुङ्गामुढा गर्ने, कलेजमा तालाबन्दी गर्ने, आफ्नै मनमानी गरिरहेका छन्। हो यस्तो कुरालाई खबरदारी गर्न र कलेज प्रशासनको लापरवाहीहरू। त्यसो त विद्यार्थी नेताहरू शैक्षिक भन्दा राजनीतिक मुद्दामा केन्द्रित हुने गरेको आरोप लाग्ने गरेको छ। तर लामो समय निर्वाचन हुन नसक्दा त्यस्तो देखिएको विद्यार्थी नेताहरू बताउँछन्। सोभियुको निर्वाचन हाम्रो शिक्षाको मौलिक अधिकार कार्यान्वयन गर्नका निम्ति अबको सोभियु हुने र यसलाई ओज बढाइयो भने हिजोको जस्तै इतिहास जस्तै बलिदान अत्यन्तै गर्विलो इतिहासलाई जोगाउन सकिन्छ। यसपटकको सोभियु चुनावमा सबैभन्दा धेरै त्रिचन्द्र क्याम्पसमा 24 र सबैभन्दा कम थापाथली क्याम्पसमा 4 वटा विद्यार्थी संगठन सहभागी हुँदैछन्। नेपालमा ब्रेन डेथ अर्थात् मस्तिष्क मृत्यु भएकाहरूबाट अङ्ग प्रत्यारोपण गर्न मिल्ने कानुन बनेको 7 वर्ष भयो। 2072 सालमा मानव शरीर अङ्ग प्रत्यारोपण ऐन संशोधन गरेर मस्तिष्क मृत्यु अर्थात् मस्तिष्कको क्रियाकलाप पुनः काममा आउन नसक्ने गरी मृत अवस्थामा पुगेकाहरूको शरीरबाट अङ्ग निकालेर अर्को व्यक्तिलाई प्रत्यारोपण गर्न पाइने व्यवस्था गरियो। तर हालसम्म अङ्गदान गर्ने 5 जनाको मात्रै मस्तिष्क मृत्यु भए लगत्तै अङ्ग निकालेर 13 जनालाई प्रत्यारोपण गरिएको छ। भक्तपुरको शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले मङ्गलबार मस्तिष्क मृत्यु भएका 1 जनाको मृगौला निकालेर 2 जनामा र 1 जनामा कलेजो प्रत्यारोपण गर्यो। मस्तिष्क मृत्यु भएकाबाट भएको यो पहिलो प्रत्यारोपण भने होइन। यसअघि पनि 4 जनाको अङ्ग प्रत्यारोपण भइसकेको छ। पछिल्लो पटक भएको प्रत्यारोपण सहित हालसम्म नेपालमा 5 जना मस्तिष्क मृत्यु भएकाहरूबाट 10 जनामा मृगौला र 3 जनामा कलेजो प्रत्यारोपण भएको छ। 6 वर्षको दौरान चाहिँ 1 वर्ष अगाडिसम्म 3 जना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट 6 वटा मृगौला प्रत्यारोपण 6 जनाको र 1 जनाको कलेजो प्रत्यारोपण भएको थियो भने यो वर्ष चाहिँ थप 2 जनाको मृगौला मस्तिष्कको मृत्यु भएकोबाट 4 जनाको मृगौला प्रत्यारोपण र 2 जनाको कलेजो प्रत्यारोपण भयो र यही मङ्गलबार
यही मङ्गलबार मात्रै हामीले एकजना मस्तिष्क मृत्यु भएको व्यक्तिबाट दुईजनाको मृगौला र एकजना कलेजो प्रत्यारोपण गर्यौँ। प्रत्यारोपणका लागि अङ्ग नपाउने वा आफन्तले दिन नमिल्नेहरूलाई मस्तिष्क मृत्यु भएकाहरूबाट उपलब्ध अङ्गले नयाँ जीवन प्रदान गर्छ। नेपाल सरकारले भनेको छ नि योले दिन सक्छ, त्यस्तो दिने मान्छे कोही भएन। नभएपछि मलाई गाह्रो भइरहेको थियो बाँच्नलाई। अहिले 2 दिन मात्रै भयो, तर 2 दिनमै मलाई अर्कै राम्रो अनुभूति भइरहेछ। अब अहिले चाहिँ यो ट्रान्सप्लान्ट गरेपछि मलाई लाग्छ चाहिँ म फुल लाइफ जिउन सक्छु। अहिले मस्तिष्क मृत्यु भएकाहरूबाट उपलब्ध हुने गरी करिब 700 जनाले मृगौला तथा 20 जनाले कलेजोको माग गर्दै अङ्ग प्रत्यारोपण केन्द्रमा निवेदन दिएका छन्। मस्तिष्क मृत्यु भएकाहरूबाट कलेजो, मृगौला, फोक्सो, मुटु लगायतका अङ्ग निकाल्न सकिने भए पनि नेपालमा भने कलेजो र मृगौलाको मात्र प्रत्यारोपण भएको छ। तर 6 वर्षमा जम्मा 5 जना मस्तिष्क मृत्यु भएकाहरूबाट मात्र अङ्ग पाउनु निकै कम रहेको चिकित्सक बताउँछन्। ब्रेन डेथ डोनर ट्रान्सप्लान्टेसनको लागि जसको चाहिँ आफ्नो डोनर छैन, दिने मान्छे नभएकाहरूको अथवा नमिल्ने भएको खण्डमा उहाँहरू वेटिङ लिस्टमा बसिरहनु भएको छ। अहिले हाम्रो हस्पिटलमा मात्रै किडनीको लागि करिब 700 जना वेटिङ लिस्टमा हुनुहुन्छ भने त्यस्तै हाम्रो लिभरको लागि 20 जना जति चाहिँ ब्रेन डेथको लागि वेट गरिरहनु भएको बिरामीहरू हुनुहुन्छ। वर्षमा करिब 3000 को मृगौला र 1000 को कलेजो बिग्रने चिकित्सक बताउँछन्। यता वर्षेनी करिब 1000 जनाको मस्तिष्क मृत्यु हुने गरेको अनुमान छ। मस्तिष्क मृत्यु भएकाहरूबाट सजिलै अङ्ग पाउन सकिएमा धेरैले अकालमा मृत्युवरण गर्नुपर्ने बाध्यतालाई कम गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ कृपाल गौतम, काठमाडौँ। नेपालको कुल जनसङ्ख्याको 40% युवा छन्। तीमध्ये धेरै बेरोजगार छन्। शिक्षालाई सेप र उद्यमशीलतासँग जोड्न नसक्दा उच्च शिक्षा हासिल गरे पनि धेरै कामविहीन अवस्थामा छन् भने उच्च शिक्षा र श्रमका लागि पनि धेरै युवा विदेशी नै गरेका छन्। 1 दर्जनभन्दा बढी मन्त्रालयले युवा लक्षित कार्यक्रम सञ्चालन गरे पनि प्रभावकारी हुन सकेका छैनन्। नेपालमा 16 देखि 40 वर्ष उमेर समूहलाई युवा मानिन्छ। कुल जनसङ्ख्याको 40% अर्थात् 1 करोड 6 लाख नागरिक युवा छन्। तीमध्ये 10% मात्र रोजगारीमा छन्। 19.2% पूर्ण बेरोजगार छन् भने उच्च शिक्षा हासिल गरेका 26% रोजगारीको खोजीमा छन्। स्वदेशमा रोजगारीको अवसर सुनिश्चित नहुँदा सन् 2022मा 1,22,000ले वैदेशिक अध्ययन अनुमति लिए। यसबाहेक वर्षेनी 6 लाख युवा कामको खोजीमा विभिन्न मुलुक पुग्ने गरेका छन्। बढ्दो युवा बेरोजगारलाई मध्यनजर गरी युवा परिषदले उद्यमशीलता, सिप विकास र वित्तीय साक्षरता सम्बन्धी तालिम दिई आत्मनिर्भर बनाए पनि प्रभावकारी हुन सकेको छैन। यसो गर्दाखेरि त ज्यादै ठुलो सङ्ख्या, झन्डै 90% हाराहारीको सङ्ख्याले त एउटा चाहिँ बेरोजगारीको विकराल अवस्था सामना गर्नु परेको छ। यस अर्थमा हाम्रो देशको स्रोत, हाम्रो साधन, हाम्रो सामर्थ्यलाई आधार मानेर तद अनुरूप स्वदेशभित्रै स्वरोजगार र उद्यमी कसरी बन्न सकिन्छ भन्नका निमित्त राष्ट्रिय युवा परिषदले हरेक वर्ष विभिन्न नगरपालिका र वित्तीय संस्थाहरूसँग, ब्याङ्कहरूसँग सहकार्य गर्दै चाहिँ हामीले एकातिर उद्यमशीलता र वित्तीय साक्षरताको तालिम, विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षालाई सिप र रोजगारसँग जोड्न सकिएको छैन, जसले गर्दा धेरै युवा रोजगारीका अवसरबाट वञ्चित छन्। यसले मुलुकको आर्थिक, सामाजिकदेखि लिएर हरेक क्षेत्रमा नकारात्मक प्रभाव परिरहेको छ। काम पाउँदैन, अब घरसँग पैसा माग्नुपर्ने हुन्छ। कुनै बेला आफूलाई यस्तो लाग्छ कि घरसम्म पनि आफ्नो आमा बुवासँग पनि पैसा माग्न पनि लाज लाग्छ क्या। बसेका हुन्छन्, मास्टर डिग्री गर्छन् भने जस्तो काम पाइरहेको छैन। उनीहरू पनि त लास्टमा अब विदेशै जानुपर्ने हुन्छ नि त। नेपालमा बसेर पढेर पनि शिक्षाको क्षेत्रमा चाहिँ केही उद्यम गर्ने ठाउँ हैन, केही प्रगति गर्ने ठाउँ चाहिँ नभएको हो भन्ने चाहिँ विद्यार्थीहरूले बुझ्दै गइरहेको पनि छ। त्यसो त शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, श्रम, खेलकुद लगायत दर्जनभन्दा बढी मन्त्रालयले युवा लक्षित कार्यक्रम गर्दै आएका छन्। ती कार्यक्रममा एकरूपता नहुँदा युवालाई आत्मनिर्भर बनाउने प्रयास सफल हुन नसकेको सरकारी अधिकारीहरू बताउँछन्। यसलाई प्राथमिकतामा अलिक कम भएको कारणले गर्दाखेरि युवाहरूलाई जुन रूपमा अगाडि बढाउन पर्ने थियो, जति रोजगार सिर्जना गर्न पर्ने थियो, जति युवाको क्षमता राष्ट्रले उपयोग गर्न पर्ने थियो, देशले उपयोग गर्न पर्ने थियो, त्यति गरिराखेको अवस्था छैन। बेरोजगारी समस्या कम गर्न विद्यालय तहदेखि नै सिप र रोजगारमूलक शिक्षा त आवश्यक छ नै,
युवालाई स्वदेशमै आत्मनिर्भर बनाउने खालका नीति नियम निर्माण र कार्यान्वयनको पनि खाँचो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनताको आवाज हामीले आज 7 प्रदेशमा सोधेका छौं। युवाको ऊर्जालाई देशभित्रै प्रयोग गर्न सरकारले के गर्नु पर्ला? जनताको आवाज। स्वदेशमै रोजगारको अवसर बनाइदिनु पर्यो। हाम्रो देशको युवाहरूको लागि चाहिँ काम हाम्रो नेपालमा उपलब्ध गरेर चाहिँ राम्रो हुन्छ के? हाम्रो देशमा त्यति नराम्रो फेसिलिटी भएको कारणले मान्छेहरू अर्को देशमा गएर अनि त्यति राम्रो फेसिलिटी अर्को देशमै नै छ। सरकारले चाहिँ कुनै पनि रोजगारीको व्यवस्था नगरिदिने हुनाले उनीहरूको चाहिँ सिपलाई चाहिँ बुझेर हामीले चाहिँ नेपाल सरकारले चाहिँ यसको नीतिहरूलाई चाहिँ कार्यान्वयन र यसलाई व्यवस्थापन गरेर गयो भनेदेखि युवाहरू पलायन भएका छन्, त्यसको रोकथाम होस्। क्षमताको आधारमा सरकारले चाहिँ युवाहरूलाई चाहिँ रोजगारीको व्यवस्था गर्नुपर्छ। उनीहरूको जुन सिप छ यही काम लगाउन सक्नु पर्यो। सत्ता मोह त्यागेर यस्ता योजनाहरू ल्याउनु पर्यो। बेरोजगारी भएका युवा युवतीहरूलाई रोजगारको व्यवस्था गराइदिनु पर्यो। राज्यले पहिलो कुरा त यो कृषितिर धेरै ध्यान दियोस्। अनुदानको व्यवस्था गर्नु पर्यो। पशुपालन गरेर खान्छु भन्नेलाई केही % ब्याज दरमा कर्ज उपलब्ध गराएर र त्यो सीमित समयको लागि कर्ज उपलब्ध गराएर तिनीहरूलाई उद्यम गर्ने खालको वातावरण सिर्जना गर्न पर्छ। टेक्निकल एजुकेसनमा हाम्रो बढी फोकस हुनु पर्यो। विदेश हिँड्नु परेको कारण के हो त? त्यो बुझेर युवा शक्तिलाई बजेट ल्याउनु पर्ने हुन्छ। युवाहरूलाई स्वदेशभित्र नै स्वरोजगारको व्यवस्था सरकारले नियम बनाउनु पर्छ। जे उत्पादन हुन्छ त्यसलाई संसारभर बेच्न सजिलो वातावरण बनाउनु पर्यो। सरकारले रोजगारीको व्यवस्था गर्नु पर्यो। सरकारी बन्द भएका उद्योग धन्दालाई पनि पुनः सञ्चालन गर्नुपर्छ। अर्थ र विकास। अति कम विकसित मुलुकको समूह LDCबाट विकासशील मुलुकको सूचीमा स्तरोन्नति गर्न संयुक्त राष्ट्रसङ्घले नेपाललाई सन् 2021मा 5 वर्षको समय दिएको थियो। त्यसका लागि प्रति व्यक्ति आय, मानव विकास र आर्थिक जोखिम जस्ता सूचकाङ्क पूरा गर्नुपर्ने थियो। अधिकांश लक्ष्य नेपालले पूरा गरिसकेको छ। नेपाल विकासशील मुलुक बन्दाका के छन् फाइदा र बेफाइदा? विकासशील मुलुकको सूचीमा रहन प्रति व्यक्ति आय 1222 अमेरिकी डलर हुनुपर्ने, मानव विकास सूचाङ्क 66 वा त्योभन्दा बढी र आर्थिक जोखिम सूचाङ्क 32 वा त्योभन्दा कम हुनुपर्ने तोकिएको छ। अहिलेसम्म नेपालले यी सबै लक्ष्य पूरा गरिसकेको छ। 2018मै विकासशील मुलुकको सूचीमा उक्लिने तालिका भए पनि नेपालले भूकम्पलाई कारण देखाउँदै पछि हटेको थियो। त्यसपछि राष्ट्रसङ्घले 2021मा 5 वर्षको समय दिएको थियो। आर्थिक प्रतिकूलता भए पनि नेपालले सबै सूचक पूरा गरिसकेकाले यसपटक पछि हट्न नहुने विज्ञको सुझाव छ। केही मिलियन 200-300 मिलियन हैन भनेको चाहिँ 2-4 अर्बको युरोपियन बजारमा अब कुनै उत्पादनको कोटा पाइन्छ भनेर LDCबाट ग्रेजुएट हुँदैन भन्नेतिर हामी लाग्नु हुँदैन। हामीले सकारात्मक सोच्नुपर्छ। एउटा ठुलो फाइदा देशको एउटा इज्जतै बढ्ने, वैदेशिक लगानी चाहिँ नेपाल अब LDC छैन, माथि गयो, त्यहाँ आर्थिक प्रगति भएछ भनेर एउटा देशको इमेज राम्रो राख्ने बाटोमा लाग्नुपर्छ। नेपाल LDCबाट माथि उक्लिए युरोप, अमेरिका, जापान लगायतका देशले हस्तकला, गलैँचा, पश्मिना लगायतका वस्तुमा दिँदै आएको शून्य भन्सार हट्नेछ। यसबाहेक अति कम विकसित मुलुकका रूपमा अहिलेसम्म पाउँदै आएका व्यापार, भ्रमण तथा अन्य सुविधा कटौती हुनेछन्, जसले नेपालको निर्यात अझ खस्किने जोखिम छ। व्यापारको चाहिँ अझ निकासी व्यापारको भोल्युम चाहिँ भारतसँग बढेर जाने, अन्त घट्ने। त्यसले गर्दा त्यो 80%को जुन भोल्युम छ नि, त्यो 80%को भोल्युम चाहिँ भोलि गएर चाहिँ 90% पनि पुग्ने सम्भावना चाहिँ देखिएको। अब युरोपियन युनियन र अमेरिका र पश्चिमा मुलुकहरूसँग चाहिँ नेपालको चाहिँ निकासी, अब यही अवस्थामा हामीले ग्रेजुएसन गरेर गयो भनेदेखि निकासी चाहिँ बढ्न सक्छ। LDCबाट माथि उक्लुनका फाइदा पनि छन्। लगानीकर्ताको विश्वास बढ्दा नेपालमा लगानीको वातावरण बन्नेछ। LDCबाट स्तरोन्नति हुँदा 5 वर्षको परीक्षणकाल रहनेछ। कुनै कारणवश सूचाङ्क खस्किए राष्ट्रसङ्घले आफ्नो नीति परिवर्तन गर्न सक्छ। कुनै त्यस्तो किसिमको एक्जाम्पलहरू पनि छ हैन, त्यसलाई चाहिँ रिभर्स गरेको, फर्किएको त्यो अवस्था पनि नभएका हैनन्। त्यसैले त्यो चाहिँ लाजमर्दो अवस्था हुन्छ। त्यसैले बरु चाहिँ यसैले तन्काएर लैजाने, यो ग्रेजुएसन भइसकेपछि त्यसको चाहिँ एउटा स्मुथली चाहिँ जान पर्यो। हाल नेपाल सहित 46 देश LDCको सूचीमा छन्, जसमा दक्षिण एसियामा नेपाल, बङ्गलादेश, भुटान र अफगानिस्तान छन्। भुटान यसअघि नै LDCबाट माथि उक्लिनेको सूचीमा
परिसकेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ भरत रावल, काठमाडौँ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलारुसको एक अदालतले गत वर्षको नोबेल शान्ति पुरस्कार विजेता एवं वरिष्ठ मानवाधिकार कर्मी आलेस बियालियात्स्कीलाई 10 वर्षको जेल सजाय सुनाएको छ। 60 वर्षीय आलेस र उनले स्थापना गरेको भियन्सा मानवाधिकार केन्द्रका अन्य 3 वरिष्ठ मानवाधिकारवादीलाई सरकार विरोधी प्रदर्शनलाई आर्थिक सहयोग गरेको र पैसाको अवैध तस्करी गरेको अभियोग लगाइएको थियो। अदालतले आलेसका 2 सहयोगी भ्यालेन्टिन स्टेफेनोभिच र भ्लादिमिर ल्याबकोभिचलाई पनि क्रमशः 9 र 7 वर्षको जेल सजाय सुनाएको छ। आलेसलाई सन् 2021 मा गिरफ्तार गरिएको थियो। सन् 2020 मा भएको निर्वाचनमा लामो समयदेखि शासन गर्दै आएका अलेक्जेन्डर लुकासेन्को राष्ट्रपति पदमा पुनः विजयी भएको घोषणापछि त्यहाँ सरकार विरोधी प्रदर्शन सुरु भएको थियो। उक्त प्रदर्शनमाथि प्रहरीले व्यापक दमन गर्नुका साथै सयौं प्रदर्शनकारीलाई गिरफ्तार गरेको थियो। राष्ट्रसङ्घीय मानवाधिकार कार्यालयले निष्पक्ष सुनवाई र स्वतन्त्र न्यायालयसम्मको पहुँच अभावले बेलारुसमा मानवाधिकार कर्मीहरूलाई फौजदारी अभियोग लगाइने जोखिम बढेको भन्दै उक्त फैसलाको आलोचना गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नवप्रवेशी कुमलटार युथ क्लबले शहीद स्मारक ए डिभिजन लिगमा विजयी सुरुवात गरेको छ। शहीद स्मारक ए डिभिजन लिग 2079 को उद्घाटन खेलमा कुमलटारले फ्रेन्ड्स क्लबलाई 1-0 गोलले हराएको हो। त्रिपुरेश्वर स्थित 10 रङ्गशालामा भएको खेलमा पहिलो हाफमा गोल भएन। दुवै टोलीले पहिलो हाफमा गोल गर्ने अवसर गुमाएका थिए। 18औं मिनेटमा फ्रेन्ड्सका उत्तम राईले गरेको प्रहार पोस्ट नजिकैबाट बाहिरियो। 72औं मिनेटमा स्टिफेन बिनोङले 18 यार्ड परबाट गरेको फ्री किक प्रहार टप बारमा लागेर फर्कियो। दोस्रो हाफको पनि अन्तिम समयमा कुमलटारले डेडलक तोडेको हो। 89औं मिनेटमा मेसुके ओलोमौले गोल गरेका हुन्। जय गुरुङले दिएको पासमा मेसुकेले बक्स नजिकैबाट उत्कृष्ट फिनिसिङ गरे। यो नै कुमलटारको ए डिभिजन लिगमा पहिलो गोल हो। जिसँगै बी डिभिजन च्याम्पियन कुमलटारले पहिलो खेलमा नै 3 अङ्क जोड्न सफल भएको छ। आइसिसी विश्व क्रिकेट लिग 2 मा नेपालले पपुवा न्युगिनीमाथि 3 विकेटको पुनरागमन जित हात पारेको छ। नेपालको जितमा आसिफ शेखले अर्धशतकीय पारी खेले। यो जितपछि नेपालको एकदिवसीय अन्तर्राष्ट्रिय मान्यता जोगिने सम्भावना बलियो भएको छ भने लिग 2 तालिकामा शीर्ष 3 मा रहँदै ग्लोबल छनौटमा स्थान बनाउने आशा पनि जीवितै रहेको छ। दुवै अन्तर्राष्ट्रिय मैदानमा टस जितेर ब्याटिङ रोजेको पपुवा न्युगिनी 49.2 ओभरमा सबै विकेट गुमाएर 179 रनमा समेटियो। टोनी उराले सर्वाधिक 39 रन बनाए। उराले किप्लिन डोरिगासँग 10 ओभर 3 बलमा 42 रनको साझेदारी गरेका थिए। 26 रन बनाएका किप्लिनलाई सन्दीप लामिछानेले एलबीडब्ल्यू आउट गरेका थिए। मध्यक्रमका हिरीले 31 रन बनाए। हिरीलाई दिपेन्द्र सिंह ऐरीले क्याच आउट गरेका थिए। बाँकी ब्याटरको प्रदर्शन निराशाजनक रह्यो। सोमपाल कामी र दिपेन्द्रले 2 विकेट हात पारे। कुशल मल्ल, करण केसी र सन्दीप लामिछानेले 1 विकेट हात पारे। जवाफी ब्याटिङमा उत्रिएको नेपालको सुरुवात निकै कमजोर रह्यो। ओपनर कुशल भुर्तेल गोल्डेन डकआउट भएका थिए। त्यसपछि आएका ज्ञानेन्द्र मल्ल 6, भीम सार्की 8, कप्तान रोहित पौडेल र आरिफ शेख 1-1 रनमा बाहिरिएपछि नेपालको पारी धर्म रहेको थियो। दिपेन्द्र मात्रै 8 रनमा मैदान बाहिरिए। कुशलले 23 रन जोड्दै बाहिरिएपछि नेपाल 31 ओभरको समाप्तिमा 7 विकेट गुमाएर 105 रनको खराब अवस्थामा पुगेको थियो। तर त्यसपछि आएका सन्दीपले आसिफसँग मिलेर 77 रनको अभिजित साझेदारी गरेपछि नेपालले 180 रनको लक्ष्य 18 ओभरको समाप्तिमा पूरा गरेको थियो। नेपालले 8औं विकेटका लागि एक दिवसीय अन्तर्राष्ट्रियमा बनाएको सबैभन्दा उच्च साझेदारी हो। आरिफ 130 बलमा 2 चौका र 1 छक्काको मद्दतमा 86 रन प्रहार गर्दै अभिजित रहे। सन्दीप 35 रनमा नट आउट रहे। असाद भालाले 3 र बाउ तथा कमाओले 2 विकेट हात पारे। यो जितपछि 6औं स्थानमा रहेको नेपालले 31 खेलबाट 30 अङ्क जोडेको छ। अब नेपालले शीर्ष 3 मा रहँदै विश्वकपको ग्लोबल छनौटमा स्थान बनाउने हो भने बाँकी सबै खेल जित्नै पर्ने दबाव छ। नेपालले युए सिरिजको अन्तिम खेल सोमबार घरेलु टोलीसँग खेल्नेछ। अन्डर 19 विश्वकप क्रिकेटका लागि स्तरीय तयारीमा केन्द्रित हुनुपर्ने प्रशिक्षक र खेलाडीहरूले बताएका छन्। प्रशिक्षक जगत टामाटाले विश्वकपलाई लक्षित गर्दै टिमका लागि एक्सपोजर बढाउनुपर्ने बताएका छन्। कप्तान देव खनालले विश्वकप यात्रा अविस्मरणीय रहेको बताए। युएलाई हराउँदै नेपाल एसिया क्षेत्रीय छनौटको च्याम्पियन बन्दै विश्वकपमा पुगेको हो। छनौटको अन्तिम खेलमा नेपालले युएलाई 7 रनले हराएको थियो। टस हारेर पहिले ब्याटिङ गरेको नेपालले 192 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङ गरेको युए दिपेश
दिपेश कणेलले 48औं ओभरमा ह्याट्रिक लिएपछि 185 रनमा अल आउट भएको थियो। कसरी गर्ने र एक्सपोज कसरी दिने भन्ने कुरा चाहिँ र नम्बर अफ म्याचेस चाहिँ बढी हुनु पर्यो, त्यसले चाहिँ एक्सपोजर पाइन्छ। त्यो च्यालेन्ज छ हैन, किनभने चाहिँ हामी सुपर 8 राम्रो टेस्ट कन्ट्रीलाई पनि हराएको छौँ हैन, र अब चाहिँ हामीले प्रिपरेसन एउटा राम्रो किसिमले जानुपर्छ। लामो प्रिपरेसन समय पनि छ, किन 2024 मा चाहिँ हाम्रो श्रीलङ्कामै छ, एसियाभित्रै छ भन्नाले अलिकति एडभान्टेज पनि छ भने किन विकेट टेन्टिभली चाहिँ थाहा पाएको छ कि कुन किसिमको विकेट हुन्छ। त्यो हिसाबले अहिले प्रिपरेसन वाइज गयो भनेपछि अफकोर्स त्यहाँ गएर सुपर 8 मा जाने। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।